साथीहरु यो भिडियोमा चाहिँ हामी HTML मा चाहिँ मेटा ट्यागहरु चाहिँ के हुन् र तिनीहरुको युज चाहिँ के हुन्छ त्यसको बारेमा जान्ने छु। हामीले चाहिँ VS कोड मा चाहिँ HTML यो 5 मा चाहिँ हामीले इन्टर गरेपछि हाम्रो के हुन्छ यसरी एउटा टेम्प्लेट आउँछ। अब यसमा चाहिँ हाम्रो के छ कि हामी अहिलेसम्म हामीले जति पनि गरेका थियौं त्यो चाहिँ के गरेका थियौं बडी ट्याग भित्र गरेका थियौं। अब हाम्रो बडी ट्याग चाहिँ केको लागि हुन्छ हामीले युजरलाई जे देखाउनु पर्ने हुन्छ नि त्यसको लागि हाम्रो के हुन्छ बडी ट्याग युज हुन्छ। तर हेडर ट्याग चाहिँ हाम्रो केको लागि युज हुन्छ हाम्रो सर्च इन्जिन SEO को लागि अथवा हामीलाई ब्राउजरलाई के इन्फर्मेसन दिनु छ त्यसको बारेमा हाम्रो हुन्छ। हाम्रो पहिलादेखि नै के छ भने चाहिँ हाम्रो यसमा थोरै मेटा ट्यागहरु छ। सुरुमा हाम्रो के छ हेर्नुस् है, सुरुमा हाम्रो चाहिँ क्यारेक्टर सेट भनेर UTF-8 भनेर हाम्रो जुन लेखेको छ नि यो मेटा ट्यागको चाहिँ काम के हुन्छ हेर्नुस् है। यसले चाहिँ के गर्छ भने चाहिँ हाम्रो बडी ट्याग भित्र हामीले जति पनि क्यारेक्टरहरु लेख्छौं नि हामी जे पनि हामी के गर्छौं आफ्नो वेबसाइट बनाउनलाई कोड लेख्छौं नि त्यो कोडलाई चाहिँ ब्राउजरले कसरी बुझ्ने त यो कुन कोड हो भनेर त्यसको लागि हामीले के गर्नुपर्छ कि त्यो कोडलाई इन्कोडिङ गर्न यो जुन हाम्रो HTML डकुमेन्ट हुन्छ नि यो HTML डकुमेन्टलाई चाहिँ हाम्रो इन्कोडिङ गर्नलाई प्रत्येक क्यारेक्टरलाई चाहिँ इन्कोड गर्नको लागि हाम्रो के हुन्छ क्यारेक्टर सेट UTF-8 युज गर्नुपर्छ। हामीले UTF-8 मा चाहिँ हाम्रो जति पनि ओल्ड वाइड क्यारेक्टरहरु छ नि त्यो चाहिँ यही भित्र के हुन्छ कभर हुन्छ। त्यसैले हामीले UTF-8 युज गरेका हौं। त्यसपछि चाहिँ हाम्रो सब मेटा ट्यागमा चाहिँ http eq भन्ने जसमा चाहिँ हामीले के गरेका छौं कन्टेन्ट पास गरेका छौं। अब हेर्नुस् है हाम्रो सिम्पल हामीले मेटा ट्याग लग्ने भनेपछि हाम्रो मेटा ट्यागमा चाहिँ के हुन्छ फर्स्टमा चाहिँ META मेटा अनि यसरी क्लोज हुन्छ। यो चाहिँ हाम्रो के हुन्छ सिंगल ट्याग हो। मैले चाहिँ मिट लेखेर रहेछु META मेटा मेटा ट्याग लगे मैले। यो चाहिँ हाम्रो के हो सिंगल ट्याग हो। यसलाई चाहिँ हामी के गर्दैनौं क्लोज गर्दैनौं। अब हाम्रो मेटा ट्यागमा चाहिँ हामी कुन कुन एट्रिब्युट चाहिँ पास गर्न सक्छौं त्यसको बारेमा जान्ने छु। हामीले सबैभन्दा पहिला चाहिँ हामीले क्यारेक्टर सेट देखिसक्यौं कि हाम्रो माथि के गरेछ क्यारेक्टर सेट पास गरेछ। यो क्यारेक्टर सेट केको लागि युज हुन्छ प्रत्येक क्यारेक्टरलाई चाहिँ इन्कोड गर्नको लागि हामी के गर्छौं क्यारेक्टर सेट युज गर्छौं। त्यसपछि चाहिँ हामी के गर्छौं अर्को हुन्छ हाम्रो http eq भन्ने छ नि यो हाम्रो जुन जस्तै http eq भन्ने छ नि यो हाम्रो के हो एउटा यो चाहिँ हाम्रो एट्रिब्युट हो। अब यसमा मैले होभर गर्ने भने चाहिँ एट्रिब्युटमा के हुन्छ यसले चाहिँ के गर्छ http हेडरहरुलाई चाहिँ डिफाइन गर्छ। यही लेखेको छ के भनेको छ इट अलाउ अ पर्टिकुलर http हेडर भन्छ। अब हेर्नुस् http हेडरमा हामी के गर्न सक्छौं कन्टेन्टको ल्याङ्ग्वेज दिन सक्छौं। त्यस्तै हाम्रो सेक्युरिटी पोलिसी भनेको छ यहाँ कन्टेन्ट टाइप दिन सक्छौं। यसरी चाहिँ हामी थुप्रै कुराहरु दिन सक्छौं। जुन हाम्रो यो XUA कम्प्याटिबल भन्ने छ नि यो चाहिँ हाम्रो के हो भने चाहिँ नि यसले चाहिँ हाम्रो ब्राउजर लेटेस्ट भर्जन जुन ब्राउजर छ नि त्यसलाई रिड गर्न भनेछ। हाम्रो कन्टेन्टमा चाहिँ के गरेछ इन्टरनेट एक्सप्लोरर जुन हाम्रो इड्स लेखेको छ नि यो इड्स भनेको के हो भनेपछि जुन हाम्रो यो छ नि ब्राउजर इड्स यो इन्टरनेट एक्सप्लोरर जुन हाम्रो माइक्रोसफ्टको ब्राउजर छ यसको चाहिँ लेटेस्ट भर्जन युज गर्नको लागि हाम्रो के हुन्छ यसमा चाहिँ हामीले यो भ्यालु पास गरे हुन्छौं। अब यो हाम्रो के गरेछ यहाँ देखि हाम्रो के हुन्छ कन्टेन्ट देखि भ्यालु लग्छ र यो भ्यालुको चाहिँ यो के हो हेडर दिनको लागि हामीले http eq भन्ने युज गर्छौं। हामी अब http eq मा चाहिँ हामी अर्को एउटा चीज युज गर्न सक्छौं जस्तो कि तपाईले चाहिँ आफ्नो वेबसाइटलाई चाहिँ रिफ्रेश गराउँछ भने चाहिँ अब हामी यसमा के गर्छौं हामीले चाहिँ फर्स्टमा हेडर पास गर्नुपर्ने हुन्छ। हेडर केमा पास गर्नुपर्छ http हेडरमा चाहिँ http हाम्रो जुन eq छ नि यसमा चाहिँ हामीले के गर्नुपर्छ हेडर पास गर्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ रिफ्रेश गराउँछ भने चाहिँ हामीले चाहिँ वेबसाइटलाई चाहिँ रिफ्रेश गराउँछ। अब रिफ्रेश कति समयमा गराउँछ त्यसको लागि हामी के गर्छौं कन्टेन्ट पास गर्छौं। जस्तो हामीले माथि कन्टेन्टमा चाहिँ इड्स भनेर दिएको थियो हामीले ब्राउजरको नाम दिएको थियो नि यहाँ त्यस्तै हामी अब यहाँ के गर्छौं यो रिफ्रेश भन्ने हेडरलाई चाहिँ हामीले भ्यालु पास गर्नुपर्छ कन्टेन्टमा। जस्तो कि मैले 30 लेखे भने चाहिँ के हुन्छ अब हाम्रो वेबसाइट चाहिँ एभ्री 30 सेकेन्डमा चाहिँ के हुन्छ रिफ्रेश हुन्छ। यो चाहिँ के हुन्छ रिफ्रेशको काम गर्छ। यो भयो हाम्रो मेटा ट्यागमा चाहिँ हाम्रो एट्रिब्युट पास गर्ने। त्यस्तै हाम्रो जुन यो कन्टेन्ट छ नि कन्टेन्टमा चाहिँ के गर्छौं भने चाहिँ हामी त्योभन्दा अगाडि म चाहिँ अर्को एउटा मेटा ट्याग गर्छु। यो मेटा ट्यागमा चाहिँ मैले के गरे अब हामी मेटा ट्याग के को लागि युज गरिरहेको छु त्यसको लागि हामीले नेम दिनुपर्ने हुन्छ। जस्तै मेटा ट्याग हामी भ्यू पोर्टको लागि युज गरिरहेको छु कि मेटा ट्याग चाहिँ हामी के गर्नु कीवर्डको लागि युज गरिरहेको छु कि डिस्क्रिप्सनको लागि युज गरिरहेको छु कि त्यो अहिले हामी बुझ्ने छौं। हामी मेटा ट्याग चाहिँ के को लागि युज गरिरहेको छु त्यसको लागि हामीले नेम दिनुपर्ने हुन्छ। जस्तै मैले नेम दिए हाम्रो यहाँ माथि के छ थर्ड नम्बरमा यो लाइनमा चाहिँ हाम्रो के छ भने चाहिँ यहाँ हाम्रो मेटा ट्यागमा हाम्रो भ्यू पोर्ट छ
हामीले के गरेका छौँ नेममा चाहिँ भ्यू पोर्ट दिएको छु। अब हेर्नुहोस् है नेम भ्यू पोर्ट भनेको के हो भने चाहिँ भ्यू पोर्ट भनेको चाहिँ तपाईँको जुन कम्प्युटर छ त्यसमा चाहिँ तपाईँको वेबसाइट कसरी देखिन्छ। यसमा हाम्रो के गरेछ कन्टेन्टमा चाहिँ हामीले के गरेछ विड्थ इक्वल टु डिभाइस विड्थ भनेको छ। अब तपाईँको जुन डिभाइस युज गरिरहेको छौँ त्यसको जत्रो स्क्रिन छ नि त्यही हिसाबले हाम्रो वेबसाइटलाई चाहिँ हामीले फिट गराउँछ भनेपछि हाम्रो के हुन्छ हामीले भ्यू पोर्ट दिनुपर्छ। जस्तै हाम्रो मोबाइल वेबसाइट चाहिँ मोबाइलमा पनि देखियोस्, त्यस्तै हामीले चाहिँ ट्याब्लेटमा पनि देखियोस्, त्यस्तै हाम्रो ल्यापटपमा देखियोस् अनि के हुन्छ टिभीमा पनि देखियोस्। यसरी हामी डिभाइसको हाम्रो के हुन्छ विड्थ र हाइट चाहिँ के हुन्छ फरक फरक हुन्छ। तर हामीलाई सबै डिभाइसमा चाहिँ एउटा वेबसाइटलाई चाहिँ राम्रोसँग देखाउनु छ भने चाहिँ हामी के गर्छौँ नेममा चाहिँ हामीले भ्यू पोर्ट युज गऱ्यौँ अनि कन्टेन्टमा चाहिँ हामीले के गऱ्यौँ विड्थ इक्वल टु जुन डिभाइस युज गरिरहेको छौँ त्यसकै हिसाबले हामी के गर्न सक्छौँ विड्थ दिन सक्छौँ। हाम्रो अनि इनिसियल स्केल भने चाहिँ यो इनिसियल भ्याल्यु हामी यति दिन सक्छौँ। यो भयो हाम्रो नेम। हामी अब नेममा जस्तै हामीले भ्यू पोर्ट दिएको छौँ। यो भ्यू पोर्ट चाहिँ के भयो अब यो मेटा ट्याग के को लागि भयो भ्यू पोर्टको लागि भयो। त्यस्तै हामीले अर्को के हुन्छ भने चाहिँ किवर्ड भनेको कस्तो के हेर्नुहोस् है। जस्तो कि म कुनै वेबसाइट खोल्छु नि, तपाईँले चाहिँ एउटा वेबसाइट बनाउनु भयो जस्तो कि एउटा वेबसाइट के सम्बन्धी बनाउनु भयो भने चाहिँ सबैभन्दा पहिला हामी टाइटलको बारेमा बुझौँ है। जस्तै टाइटल भनेको कस्तो कि मैले यो पेजलाई चाहिँ के गर्छु अब लाइभ सर्भरदेखि चाहिँ ओपन गरेँ है। हाम्रो यो के भएको छ अहिले ओपन भएको छ। हाम्रो अहिले के भएको छ हेर्नुहोस् है माथि के छ हाम्रो डकुमेन्ट भनेर देखाएको छ। जस्तो कि यसमा हाम्रो के छ हाम्रो के छ HTML गुगल सर्च भनेर यहाँ देखाएको छ। यो हाम्रो के भयो टाइटल भयो। त्यस्तै हाम्रो अहिले वेबसाइटमा के छ डकुमेन्ट छ। अब म चाहिँ मैले यहाँ गएर चाहिँ यहाँ के गर्छु मैले चाहिँ के गरेँ फिजिकल गेम भनेर गरेँ भने चाहिँ अब मैले चाहिँ के हुन्छ हाम्रो टाइटल हेर्नुहोस् है यहाँ के भएको छ मैले चाहिँ फिजिकल गेम भनेर यसरी के आएको छ टाइटल आएको छ। यो भयो हाम्रो टाइटल भयो। यो पनि हाम्रो के हुन्छ हामीले ब्राउजरलाई देखाउन खोजेको। अब तपाईँले चाहिँ एउटा वेबसाइट बनाउनु भयो फिजिकल गेम भनेर जसमा चाहिँ टाइटल फिजिकल गेम दिनुभयो। अब प्रत्येक मान्छेले गएर गुगलमा फिजिकल गेम भनेर त सर्च नगर्ला। जस्तै हाम्रो फिजिकल गेमभित्र के पढ्न सक्छ फुटबल क्रिकेट त्यस्तै हाम्रो बास्केटबल भयो हाम्रो थुप्रै गेमहरू भलिबल हाम्रो पढ्न सक्छ फिजिकल गेमभित्र। अब कोही मान्छेले गएर चाहिँ गुगलमा सर्च गर्यो भलिबल भनेर सर्च गर्यो भने चाहिँ तपाईँको वेबसाइट तपाईँ देखाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ किवर्डहरू पास गर्नुपर्ने हुन्छ। अब किवर्डहरू जति धेरै पास गऱ्यो भने त्यति हिसाबले के हुन्छ मान्छेहरूले सर्च गरेपछि तपाईँको वेबसाइट आउन सक्छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ नेम भन्ने छ नि जुन हामीले नेममा चाहिँ हामी अब एउटा मेटा ट्याग पास गर्नुपर्ने हुन्छ। मेटा ट्यागको नेम हामी के दिन्छु यसमा चाहिँ किवर्ड चाहिँ के गरेँ किवर्ड्स भनेर एउटा मेटा ट्याग दिएँ। अब हामीले यसमा चाहिँ कन्टेन्ट पास गर्नुपर्ने हुन्छ। जस्तो कि कन्टेन्टमा चाहिँ हामी अब के गर्न सक्छौँ फुटबल मैले चाहिँ फुटबल पास गरेँ। त्यस्तै चाहिँ यसरी चाहिँ हामी अब के गर्यौँ हामीले कन्टेन्टमा चाहिँ नेम हामीले किवर्डहरू चाहिँ हामीले के गर्यौँ पास गर्यौँ। यसरी हामी नेम दिन सक्छौँ हामी मेटा ट्यागमा अनि त्यसमा चाहिँ कन्टेन्ट दिन सक्छौँ। यो भयो हाम्रो फुटबल भलिबल। अब हाम्रो वेबसाइटलाई चाहिँ कसैले हाम्रो वेबसाइटलाई मा आउनु छ भने चाहिँ फुटबल गरे पनि हाम्रो वेबसाइट चाहिँ गुगलमा देखिन्छ। त्यस्तै भयो हामीले अब हेर्नुहोस् है यहाँ गएर वेबसाइट हेर्ने भनेपछि जुन हाम्रो फर्स्ट वेबसाइट छ नि यसमा चाहिँ HTML ट्युटोरियल्स भनेको छ। यो चाहिँ के भयो हाम्रो टाइटल हो। अब यहाँ तलतिर जुन छ नि यो यसलाई भन्छ डिस्क्रिप्सन। हाम्रो प्रत्येक वेबसाइटमा के हुन्छ डिस्क्रिप्सन हुन्छ। जस्तो यो वेबसाइटमा हेर्ने भने चाहिँ यहाँ छ हाम्रो डिस्क्रिप्सन अनि हाम्रो चाहिँ विकिपिडियामा भने चाहिँ यहाँ छ यो वेबसाइट। अब मान्छेहरू यसरी तपाईँको वेबसाइटमा जानुको कारण के हुन्छ कि उनीहरू तलको डिस्क्रिप्सनलाई चाहिँ एकछिन पढ्छन् त्यसपछि के गर्छन् यो वेबसाइटमा चाहिँ के रहेछ भनेर यसरी क्लिक गर्ने हो। त्यसको लागि हामीले के गर्नुपर्ने हुन्छ डिस्क्रिप्सन पास गर्नुपर्ने हुन्छ। डिस्क्रिप्सन पनि हामीले के गर्नुपर्छ मेटा ट्यागमै पास गर्नुपर्छ र हाम्रो जति पनि मेटा ट्यागहरू हुन्छ हामीले हेड ट्यागभित्र नै हामीले लेख्नुपर्ने हुन्छ। यसलाई चाहिँ हामी बडीमा चाहिँ लेख्न मिल्दैन। अब हामीले डिस्क्रिप्सनको लागि पनि सेम माथिको जस्तै गर्ने फर्स्टमा चाहिँ हामी के गर्छौँ मेटा ट्याग लाग्छौँ अनि यसलाई चाहिँ क्लोज गरेँ। यसरी मैले क्लोज गरेँ। अब हामी यहाँभित्र फर्स्टमा चाहिँ नेम पास गर्नुपर्ने नि यो मेटा ट्याग के को लागि हो यो मेटा ट्याग चाहिँ हाम्रो डिस्क्रिप्सनको लागि हो। मैले चाहिँ के गरेँ डिस्क्रिप्सन भनेर यसरी के गरेँ नेम दिएँ यो मेटा ट्यागको। अब हामीले यसमा कन्टेन्ट पास गर्नुपर्ने हुन्छ। कन्टेन्टमा चाहिँ हामी अब तपाईँ जे आफ्नो वेबसाइट जे सम्बन्धी हो नि त्यो सम्बन्धी यहाँ चाहिँ हामीले कन्टेन्ट पास गर्न सक्छौँ। जस्तो कि म लेख्छु इन दिस
लर्न अबाउट फुटबल यसरी हामी अनि हामी यसरी अरू गेमको नाम दिन सक्छौँ। अब हाम्रो के भन्छ डिस्क्रिप्सनमा चाहिँ अब हामीले वेबसाइटलाई चाहिँ गएर हेर्ने हो भने चाहिँ हाम्रो के हुन्छ डिस्क्रिप्सनमा चाहिँ आउँछ। यो चाहिँ हामीले के गर्दाखेरि हो यदि हामीले आफ्नो वेबसाइटलाई चाहिँ हाम्रो ब्राउजरमा पब्लिस गरेपछि चाहिँ हाम्रो के हुन्छ अब डिस्क्रिप्सनमा चाहिँ यो भ्यालु देखाउँछ। यसरी चाहिँ हामी के गर्न सक्छौँ आफ्नो वेबसाइटमा चाहिँ डिस्क्रिप्सन दिन सक्छौँ मेटा ट्यागको सहायताले। हामीले रिफ्रेस पनि गरिसक्छौँ। एउटा चाहिँ अर्को हुन्छ हाम्रो मेटा ट्याग, त्यसमा चाहिँ हामी के गर्न सक्छौँ जस्तो यो वेबसाइट चाहिँ कसले बनाएको अहिले चाहिँ अथरको नाम दिनु छ भने चाहिँ हामी यहाँ के गर्छौँ सेम माथिको जस्तै फर्स्टमा चाहिँ हामी नेम दिनु पऱ्यो। नेममा चाहिँ अथर दिए चाहिँ मैले अब हामी यसमा कन्टेन्ट पास गर्छौँ। कन्टेन्टमा चाहिँ आफ्नो नाम दिन सकिन्छ। यसरी के गर्न सक्छौँ यसमा नेम दिन सक्छौँ कन्टेन्टमा। यसरी हामी के गर्न सक्छौँ मेटा ट्यागहरू युज गर्न सक्छौँ। अब चाहिँ एउटा अर्को मेटा ट्याग हुन्छ जो चाहिँ कस्तो कि तपाईँलाई चाहिँ आफ्नो जुन अहिले हामीले index.html छ नि यो index.html एउटा छ अनि अर्को चाहिँ मैले एउटा जस्तो कि मैले app.html भन्ने छ हाम्रो यो दुईटा फाइल छ। हाम्रो दुईटा फाइल छ तर हाम्रो दुईटै फाइलमा कन्टेन्ट चाहिँ सेम छ। एउटै पेजको चाहिँ तपाईँले डुप्लिकेट पेजलाई चाहिँ आफ्नो होस्ट गर्नु भएको छ भने चाहिँ हाम्रो के हुन्छ फरक हामीले चाहिँ युआरएल लगाउनुपर्ने हुन्छ। अब गुगलमा चाहिँ तपाईँले एउटै पेजलाई चाहिँ बार बार पब्लिस गरेपछि के हुन्छ भने चाहिँ गुगलले सोध्छ कि यो मान्छेले के गरिरहेछ हामीलाई झुक्काइरहेछ अथवा के हुन्छ कि यो डुप्लिकेट फाइल गरिरहेछ भनेर हाम्रो के हुन्छ यो चाहिँ कन्टेन्ट नेसेसरी छैन भन्ने लाग्छ उसलाई। अब हामीले चाहिँ के गर्नुपर्छ भने चाहिँ यो फाइल चाहिँ डुप्लिकेट होइन भन्नको लागि हामीले एउटा लिङ्कमा चाहिँ क्यानोनिकल भन्ने एउटा के हुन्छ हाम्रो एट्रिब्युट अथवा हामी त्यसलाई पास गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी के गर्छौँ लिङ्क गर्छौँ। अब लिङ्क पनि हाम्रो के हो सिङ्गल ट्याग हो। फर्स्टमा म के गर्छु लिङ्क गर्छु। अब लिङ्कमा जुन हाम्रो रेल भन्ने छ नि अब हामीले यसमा चाहिँ क्यानोनिकल भनेर पास गर्नुपर्छ। चाहिँ के गरेँ क्यानोनिकल भनेर यसरी भ्यालु पास गरेँ। अब हामीलाई जुन डुप्लिकेट फाइल छ नि जस्तो कि मलाई app.html भन्ने पनि अनि index.html यो दुईटैमा चाहिँ मैले सेम कन्टेन्ट राखेको छु भने चाहिँ हामीले अब यहाँ गएर त्यसको चाहिँ नाम दिनुपर्ने हुन्छ। जस्तो कि मैले के गरेँ app.html भनेर यसरी नेम पास गरेँ। यो भयो हाम्रो क्यानोनिकल। यस्तै हाम्रो अरू पनि मेटा ट्यागहरू हुन्छ जो चाहिँ त्यति धेरै नेसेसरी हुन्न। त्यही पनि हामीले सुरुमा हामीलाई सबसे धेरै चाहिने भनेको हाम्रो फर्स्टमा क्यारेक्टर सेट भयो त्यस्तै हाम्रो अनि भ्यू पोर्ट भयो अनि हाम्रो चाहिँ डिस्क्रिप्सन पास गर्न सक्छौँ। त्यस्तै हामी किवर्ड पनि त्यति नेसेसरी चाहिँ हुन्न। यति नै हुन्छ मेटा ट्यागमा। हामी अगाडि चाहिँ अरू कुरा सिक्नेछौँ HTML सम्बन्धी। यो भिडियोमा चाहिँ यति नै। थ्याङ्क यू।